हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ आज हाम्रो मिनी टुर किचन गार्डनमा। अब मैले चाहिँ यता गार्डनतिर जाँदैछु र यहाँ हाम्रो कानपुरी आमा हुनुहुन्छ। कानपुरी आमालाई चाहिँ के लगाउनु भएको छ, के फलाउनु भएको छ सोध्दैछु। अब काँक्रा लामा के फलेछ देखाइदिनु त। ए काँक्रा फलेछ, यहाँ टिप्दैछु। ए खानी भइसकेछ हाम्रो यो काँक्रा चाहिँ। अनि अब प्याजको सिजन हो। अब प्याज उखाल्नु भयो। प्याजको सिजन हो नानी। अब प्याज खन्न पर्यो। अब गृहस्थीको अब यही हो, किसानीहरूको काम। कहिले भ्याइँदैन। प्याज चाहिँ आमाले यति उखेलेर यहाँ राख्नु भएको छ। प्याजलाई चाहिँ 1 हप्तासम्म जति चाहिँ सुकाएर बल्ल राख्ने, निकाल्ने रे। यो पातबाट चाहिँ छुटाउने रे, नभए कुहिन्छ। अझ अहिले त पानी पनि परेको छ, फेरि एकदमै ख्याल गर्नै पर्छ। अरू के छ त आमा ल देखाउनु त हजुरले हाम्रो किचन गार्डनमा। बोडी छ। यहाँ बोडी अब खोज्नु पर्यो तरकारीलाई। यस्तो त्यही त हो नि। अब तरकारी लाउनु पर्यो, किसानीहरूको खानु पर्यो, खुवाउनु पर्यो। किसानीहरूले नगरे अनि बजारियाले सहरियाले के खान्छन्? त्यही त हामीले गरे खाने हो नि। यहाँ चाहिँ हाम्रो सानसाना बतिला काँक्राहरू पनि लागिरहेछन्। अब खाने बेला हुँदैछ। जियोस् तयारी हुँदैछ। मिठो छन् काँक्रा, घरमै फलेका काँक्राहरू। अनि हामीसँग त आमा फर्सी लौकाहरू पनि छन् नि, होइन कता? जाम काँक्राहरू। ए ठुलो। यहाँ चाहिँ कस्तो मजाको खाने भइसकेछ। यस्तो ठुलो काँक्रा, लोकल काँक्रा जस्तो छ त। लोकलै काँक्रा। ल काँक्रा र ल आमाले हामीलाई फेरि लौकातिर लग्दै हुनुहुन्छ। तर हामीले यहाँ बाटोमा जाँदै मकै फलेको पनि देख्न सकिन्छ। अब मकैको सिजन हुनाले मकै पनि खाने बेला हुँदैछ। मकैको टाइममा पनि देखाउँछु। ओहो, अब हामी लौकातिर जाँदैछौँ। ल लौका यहाँ चाहिँ यस्तो लामो गरेर लौका फलेको छ। खाने बेला भएछ। अहिले तरकारी भएको भएर नटिपेको। यहाँ अब घेरिमला यो पनि खाना हुन लाग्छ। यो पनि अहिले अब अलि बतिला जस्तो छ र अनि नटिपेर। अनि यहाँ पनि घिरिमलाई छ। हो बतिला छ। अब अहिले त्यही पनि भित्र अलिअलि तरकारी भएको कारणले हामीले अलि पछि टिप्छौँ। हो यो काँक्रा यस्तो बतिला हो। यो काँक्रा चाहिँ नमिठोवाला हो क्या आमा? तितो भनेको यही काँक्रा हो। देख्दा पनि काँक्रा जस्तै छैन अलि। ऐरेली हो यो भयो। ऐरेली काँक्रा हो यो त। यो चाहिँ अलि काँक्रा मिठो छैन, तितो छ। लोकल काँक्रा होइन। हामीले चाहेको थियौँ, करेला भन्दा बढी तितो थियो यो काँक्रा चाहिँ। लौका बतिला लागेछ। काँक्रा खराब भएको छ। काँक्रा यो चाहिँ खाना नहुने काँक्रा हो। यसलाई चाहिँ फाल्छौँ हामीले। बतिला लागेछ। उता भिन्डी छ। ल जाम हिँड्नु आमा, भिन्डी पनि हेरौँ। आज टुर गरौँ के यहाँको। ल हामी यसो बाहिर निस्क्यौँ अब भिन्डीतिर। मकै देख्न सक्नुहुन्छ यहाँ। मकै अब लाग्दैछ। आमा यो मकै कहिले खाने बेला हुन्छ यिनीहरू? यो बैशाखमा छन्। बैशाख लास्टसम्म चाहिँ अलिकति खाने बेला हुन्छ। भिन्डी पनि छ। अस्ति गाई आएर वनगाई आएर खाइदियो। अब यस्तै खोज्ने हो। गोड्न यहाँ झाल झम्टा धेरै छ। भेन्डी पनि अलिअलि फल्दैछन्। भेन्डीको बोट। मकै खाने अब खाने लास्टमा हुनु लाग्छ भइसकेछ। अब पानी परेको सिजनमा त जताततै हरियाली नै हरियाली हुने, होइन? राम्रो देखिन्छ नि बारी पनि। ल यी भिन्डी पनि एउटा दुईटा अब खाने हुनु लाग्छ। हजुर त्यही हो खेती किसानीले गर्ने, खाने। झार जङ्गल माटो धुलो गर्यो अनि सहरियालाई तरकारी पुर्याउने, आफूले खाने। त्यस्तै छ किसानीको काम।
यो भिन्डीको बोट यो भिन्डी फल्दैछन् अलिकति त्यति टिपियो ल भिन्डी अब के हेर्न जाने त आमा अरू केही छुटबुट छ कि नयाँ यो लौका त टिप्यो यो लौका अलि टिपिसक्नु रहेछ यसलाई अब टिपेर पार गरिदिएपछि कसैले पनि खान्छन् छिप्पिसकेको छ ए हाम्रो त्यहाँ लौका चाहिँ अलिकति छिपिसके जस्तो छ ए ठुलै खान मिल्ने छ भने खाने नभए के गर्न सक्यो बिउ राख्नलाई खान मिल्छ ल हाम्रो किसानीहरूको लामा अब हामी कता जाने अरे हामी अब यो कवेलीको मन्टा भयो मैले अघि नै टिपेँ एउटा दुईटा भएको कवेलीको मन्टा सब्जी मिठो हुन्छ अब हामी गयौँ गावातर आमा हामीले कवेली भन्ने कि फर्सी भन्ने फर्सी भन्ने जे भने पनि एउटै होइन फर्सीको मन्टा कवेलीको अब हामी गावा हेर्न गइरहेछौँ गावा हेर्न कर्कलो ए कर्कलोलाई अब खाने बेला नि हुनु लाग्छ यसको सुइरोहरू यिनीहरूको चाहिँ हामीले उ बनाउन पनि सक्छौँ होइन सुइरोहरूको त पकौडी पछाडितिर त हामीले मस्यौरा पछि छिट्टेपछि यसलाई सुदूरपश्चिमतिर पापडो भन्दो रहेछ कि आमा अनि तरकारी अब पातहरू सुइरोहरू त अब तरकारी सिटी लगाएर नि कलिलोमा खान भयो ल हाम्रो यो गाभा हो पिँडालु भन्छ गाभा पिँडालु तलपट्टि हुने पिँडालु माथिपट्टि गाभा अब यो गाभा खाने सिजन पनि आयो हाम्रो त केरानी फलेछ नि आमा उतातिर त के अरे आमा यहाँ मेवाको बेर्ना ए जमाको यहाँ चाहिँ अर्को ठाउँमा राख्नलाई ए यसलाई अर्को ठाउँमा सारेपछि केरा नि जाम ल केरा पनि हेरौँ किसानीहरूले के लाउने के नलाउने यहाँ केरा पनि हो अलिक पानी नपाएर अलि राम्रो छैन हजुर ठिकै छ यसलाई हरिछाप केरा भन्छन् हरिछाप केरा दबाई पानी पाएन त्यही भएर अलि राम्रो छैन अनि मेवा फलेछ कि नै त हाम्रोतिर मेवा फलेछ अघि लिएर पनि जानु रहेछ मेवा चाहिँ हाम्रो यहाँ अमरुदको बेर्ना जोगाएको यो पनि फुलेछ अम्बा बेलौती भन्नु नै यसैलाई एउटै हो फुलेछ सानसाना फलेका पनि छन् बतिला छन् यो नि कृषिबाटै लिएर सारेको अब आप हेर्न जानियो कि आमा ठुल्ठुला खान के अरे हाम्रा त अहिले आप त बढ्दै गइरहेछन् अब आँपको सिजन हाम्रो बारी चाहिँ देख्न सक्नुहुन्छ मकै अनि घिरम्ला फर्सी लौका सबैले हरियो नै हरियो देखाइरहेका छन् यहाँ चाहिँ आँप छ यो एउटा बोटको आँप भयो दशहरी आँप हो हजुर अब पाक्ने उसको सिजन आयो होइन अब पाकेपछि मिठो पनि छ कति राम्ररी फलेछ जोस् अझै नझर्दियोस् हावा लाएर कमै किसानीहरू यही हो सबै बोडीहरू यहाँ पाकेछन् फलेछन् एकदिन टिप्न हाल्नु पर्ला जस्तो यहाँ चाहिँ अर्को बोटको आँप पनि छ ठुल्ठुला भइसकेछन् अहिले चाहिँ देख्न सक्नुहुन्छ सबैजनाले यहाँ चाहिँ यो कुन आँप हो त आमा यो आँप कपुरी हो क्या कपुरी भन्छ ए अहिले आँपको सिजन हुनाले चाहिँ जता पनि आँप देख्न सकिन्छ र जेठतिर चाहिँ मजाले पाकेर खाने लागेको हुन्छ नि यिनीहरू र यहाँ चाहिँ हाम्रो बारी हुन्छ यसरी सबै मकै फर्सी सबै लगाइएको छ यहाँ
र फेरि म अर्को आँपको बोटमा जाँदैछु। ल यहाँ पनि फेरि अर्को आँपमा बोटमा चाहिँ आँप फलिरहेका छन्। अलिक ठुलो भएपछि अचार खानलाई पनि हुने, पाकेपछि त आफै खानलाई पनि मिठो हुन्छ। र करेलोको झाल पनि छ, अलिअलि टिपेर लिएर जानु। ए यस्तो मजाले ठुलो हुँदैछन् आँप चाहिँ। र यहाँ चाहिँ कागतीको बोट छ, साना साना हुँदैछन्, हरियै छन्। एकछिन समय नै लाग्छ यिनीहरूलाई पनि। यो चाहिँ कागतीको बोट हो। र अलि यता पछाडि चाहिँ हाम्रो ड्रागनको बिरुवा जमाएका छ। कामबाटलाई चाहिँ लिएर आएर सानसानो यहाँ ड्रागन जमाइएको छ। र यहाँ बोडी, यहाँ चाहिँ हाम्रो घिरम्लाको झाल छ। त्यहाँ माथि चाहिँ हाम्रो करेला फलेको देख्न सक्नुहुन्छ। यहाँ यसरी चाहिँ हामीले सपोर्ट दिएका छन् यो झालहरूलाई। र टमाटर पनि अब लगभग सकिसके जस्तो छ। ल यहाँ चाहिँ हाम्रो कुरिलोको झाल छ। यहाँ कुरिलो चाहिँ भर्खर यहाँ यसरी सानो टुसा लगाइरहेको छ। यो अलिकति ठुलो नहुँदासम्म चाहिँ हामीले यतिकै छोडिदिन्छौँ। तर त्यति राम्रो चाहिँ फलेको चाहिँ छैन कुरिलो अहिले चाहिँ। अस्ति नै चाहिँ मजाले नै खाइयो यो कुरिलोको झाल। र यो कुरिलोको झाल र यतापट्टि पनि अर्को कुरिलोको झाल छ। र यहाँ चाहिँ यसरी करेलालाई झाङ दिएका छौँ, फल्दै पनि छ करेला। यहाँ चाहिँ देख्न सक्नुहुन्छ करेला। र यहाँ चाहिँ घिरम्ला पनि फलेको छ, सानो बतिला छन्। र यो चाहिँ हाम्रो सानो बारी। र यसरी हाम्रो बारी देख्न सक्नुहुन्छ, हरियाली नै हरियाली पुरै भरपूर्ण छन्। र थ्याङ्क यू गाइज फर वाचिङ, किप सपोर्टिङ। हजुरहरूको दिन शुभ रहोस्। आमा ल बाई बाई गरिदिनु न एकचोटि लास्टमा। ल बाई बाई। ल मम्मी र आमाले काम गर्दै हुनुहुन्छ।